हेलो नमस्ते। यतिखेर म यो बुटोल उपमहानगरपालिकाको अगाडि छु। यहाँ बिहानैदेखि हाम्रो रिक्सा चालक व्यवसायी साथीहरू यहाँ विभिन्न आफ्नो मागहरू लिएर आउनु भएको छ। यो अलिकति बाटो पनि अवरोध भइसकेको छ र सम्पूर्ण रिक्सा चालक व्यवसायी साथीहरू यहाँ आउनु भएको छ। उहाँहरूको माग के हो म एउटा यहाँ सम्बन्धित व्यक्तिसँग सोध्न गइरहेको छु। हजुरको शुभ नाम भन्दिनु? मेरो नारायण प्रसाद नेउपाने, बुटोल 7 दिपनगर, यस आन्दोलनको सहकमान्डर, हरियाली यातायातको सचिव। तपाईँहरूको आजको मुख्य माग के हो? हाम्रो मुख्य माग 1440 दर्ता भएका रिक्साको व्यवस्थित गर्नु पर्यो। कर सहजीकरण अनि अस्तव्यस्त भएका रिक्साहरूलाई व्यवस्थापन हुनु पर्यो भन्ने। तपाईँहरूको यो कर भन्नाले सरकारले कर बढाएर तपाईँहरूले विरोध गरेको के हो? कर बढाएर विरोध होइन, हाम्रो यो आज 72 सालदेखि दर्ता भएर आएका रिक्साहरूलाई अहिले विभिन्न बाहनामा फाइल ल्याऊ अनि कर गरेर ल्याऊ, वीरगञ्ज जाऊ, दाङ जाऊ। यो सम्बन्धित यो बुटोल उपमहानगरपालिकासँग तपाईँहरूको अहिले आज यो वार्ता हुन्छ कि के छ? अब यो तपाईँ कसरी सहजीकरण गर्ने तपाईँले देखिरहनु भएको छ? अब वार्ता भएर अब लिखित नआउँदासम्म हामी छोड्दैनौँ। 2 दिन 3 दिन 4 दिन कति दिन लम्बिन्छ हाम्रो यही छ। अहिले यो बाटामा यस्तो सुनिन्छ कि यो लाइसेन्स पाएको अटो चालक र यो लाइसेन्स नभएको अटो चालकहरू बिच तपाईँहरूको एउटा मनमुटाव छ अरे नि, के हो? लाइसेन्सको विषयलाई लिएर हामीले आन्दोलन गरेका होइनौँ। हामीले एउटा चाहिँ नि गरी खाउने पाउने मजदुरले सहजीकरणको 10 वर्ष 20 वर्ष कर तिरेर पनि आफ्नो उसले सञ्चालन गर्न नपाउँदा त्यसको लागि हो। अहिले यो बुटोलमा तपाईँहरू यो कतिजना चाहिने चालकहरू जो छ अनुमानित केही डाटा छ तपाईँसँग? 1440 जना दर्ता भएका छन्। अब अस्तव्यस्त त अब 6,2500 3,000 चलेका छन्। यो सम्बन्धित निकाय हाम्रो मेयर साहबसँग तपाईँको माग के छ? हाम्रो माग अब 1440 दर्ता भएका सहज तरिकाले चल्न पाउनु पर्यो, कर सहजीकरण हुनु पर्यो, अटो व्यवस्थापन हुनु पर्यो। अहिले तपाईँले यो वार्षिक रूपमा कर कति बुझाउनुहुन्छ? अब हामीले दोहोरो कर बुझाउँछौँ। अब दोहोरो कर भन्नाले कस्तो कर हो? अब यातायातमा पनि कर बुझाउँछौँ, स्थानीय सरकारले पनि कर बुझाउँछौँ। यही हो। एउटा गाडीको 2टा कर छ। अहिलेसम्म कोही पनि नभएको कालो प्लेट गराएर यातायातबाट सञ्चालन भइसकेपछि फेरि नगरपालिकामा पनि कर तिर्छौँ। तपाईँहरूको माग यति सजिलै सम्बोधन भएन भने के गर्नुहुन्छ? आगामी कार्ययोजना के छ? तपाईँहरूको रणनीति के छ? अब कति दिन लाग्छ, हामी जसरी हुन्छ धर्ना गरेर पनि हामीले। अहिले तपाईँहरूको मुख्य आजको माग भनेको त्यही कर घटाउने व्यवस्थापन गर्ने हो? घटाउने भन्दा पनि सहजीकरण तरिकाले डकुमेन्ट चाहिने हामीले वीरगञ्ज गएर कसरी ल्याउने? बुटोल नगरपालिका ढड्डा जलो भनेर चाहिँ बाहना बनाएर अनि डाटा लिएर आऊ भन्छ। डाटा कि उहाँ जलेनन् र? त्यो डाटाहरू यो किन चाहियो त? यहाँ चाहिँ हाम्रो चाहिँ मेयर साहबले किन माग्नु भयो? खै अब व्यवस्थापन गर्ने भनेर डाटा माग्नुहुन्छ। अब यहाँ जल्यो, हाम्रो यहाँ नगरपालिकाको डाटा जल्यो, तपाईँहरूले वीरगञ्जबाट लिएर आउने भन्नुहुन्छ। वीरगञ्ज पनि त डाटा जल्यो नि, हामीले कहाँबाट ल्याउने? कर तिरेर 10 वर्षसम्म कर तिरेर बिलबुक हामीसित छ, यातायातको बिलबुक, नगरपालिकाको बिलबुक छ, कर तिरेका रसिदहरू छन्, त्यही अनुसार कर बुझे के हुन्छ? अब त्यसो भए अब त्यो डड्डाहरू कसले तपाईँहरूलाई व्यवस्था गरिदिनु पर्यो त? अब यसमा त एउटा कानुनी प्रक्रिया होला होइन? यहाँ हाम्रो मेयर साहबहरूलाई पनि, यहाँ सम्बन्धित व्यक्तिहरूलाई पनि अब कुनै चाहिने बिलबुकहरू, कुनै कागजहरू नभइकन त उहाँहरूले पनि त तपाईँलाई सहजीकरण गर्नु होला नि त। त्यसको जिम्मेवार को हुने? जिम्मेवार त मेयर साहबै हुनुहुन्छ। उहाँहरूले दिएकै बिलबुक छ नि हामीसित, उहाँहरूले दिएको करको रसिद छ हामीसित। त्यसैको आधारमा सहजीकरण गर्नु हामीसँग छ भन्नाले बाँकी प्रमाणहरू हामी मतलब कागजपत्रहरू गाडीका भएका यथावत हामीसँग छ, अड्डा अथवा फाइलहरू हामीसँग छैन। त्यति मात्रै हो। हुन्छ। सरकारले लिनु पर्यो। जलो कहाँ हाल्यो, किन तपाईँले यसरी अब आन्दोलन यो पहिला पनि भइराखेको हो कि अहिले फेरि यो पहिलो पटक? तपाईँलाई पटक पटक देखिराखेको छु मैले होइन? पटक पटक आन्दोलन भइराखेको छ। योभन्दा 2 महिना पहिले पनि आन्दोलन गरेका थियौँ। आश्वासन दिनुहुन्छ त्यहाँबाट तपाईँहरू वार्ता त बसिरहनु भएको छ नि होइन? वार्ता बसिया छैन। मेयर साहब हुनुहुन्न, उपमेयर साहबसित वार्ता नबस्ने। पहिले पनि उपमेयरसित विज्ञापन पत्र बुझाउन आउँदा पनि मबाट भएन, मेयर साहबले दिनुहुन्न, मैले गर्न सकिनँ भन्ने। तपाईँलाई कुनै निकास दिनुहुन्न अहिले तुरुन्तै? त्यसो भए खै अब हेरौँ, मेयर साहब आएपछि वार्ता बस्छ। हामीले लिखित प्रमाण बिना हामीले वार्ता स्थगित गर्दैनौँ। हामीलाई लिखित प्रमाण भइसकेपछि मेयर साहब आएर वार्ता गरेर लिखित भएपछि बल्ल हामीले स्थगित गर्छौँ। त्यसो तपाईँहरू अगाडि पनि अब आन्दोलनै मात्र जारी राख्ने गर्नुहुन्छ? हजुर, हाम्रो आन्दोलन जारी राख्छ। जब हामी यो आन्दोलन आउँछौँ तबसम्म उहाँ मेयर साहबले जहिले पनि हामीलाई ढाँट्नुहुन्छ कि यहाँ मेयर साहब भित्र हुनुहुन्न, हामीलाई चाहिँ त्यसरी फर्काउनलाई हामीलाई यहाँबाट फर्काउनलाई जहिले पनि मेयर साहब हुनुहुन्न भनेर हामीलाई यहाँ ढाँट्ने क्रम जारी रहन्छ जहिले पनि आन्दोलन आउँदाखेरि। ल हुन्छ, हस् त, धन्यवाद। ल सम्बन्धित हाम्रो
बुटोल उपमहानगरपालिका र मेयर साहबहरूले उपमेयर साहबहरूले उहाँहरू हाम्रो रिक्सा व्यवसायी सङ्घ या साथीहरूको माग छिटोभन्दा छिटो सम्बोधन गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।